तपाई अहिले हेर्दै हुनुहुन्छ युथहरूमा अनलाइन टेलिभिजन, युवाहरूको रोजाइको पहिलो टेलिभिजन। हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। यति बेला सबैको मनमा उब्जिएको एउटै प्रश्न हो, उप प्रधानमन्त्री उपेन्द्र यादवसँग अन्तर्वार्ता गर्ने एभिन्यूज खबरका पत्रकार सुशील पाण्डे को होलान्, उनको पृष्ठभूमि कस्तो होला, शैक्षिक योग्यता कति होला, उनी कुन राजनीतिक दलका कार्यकर्ता होलान्, उनको उपेन्द्र यादवसँग मात्रै यस्ता कुरा भएको होला या अन्य अतिथिहरूसँग पनि यस्तै कुरा गर्छन् होला भन्ने जस्ता विभिन्न जिज्ञासा उठ्नु स्वाभाविक हो। अब यी प्रश्नहरूको जवाब खोजौँ। पत्रकार पाण्डे को हुन् त? उनी मध्यमवर्गीय परिवारमा जन्मिएका एक नेपाली नागरिक हुन्। उनले विद्यालय तहको पढाइ सके लगत्तै विद्यालयमै पढाउन थाले, कलेज तहको पढाइकै सिलसिलामा कलेजमै पढाउन थाले। उनी सानै उमेरदेखि नै तार्किक क्षमताका धनी थिए। विगतको द्वन्द्वकालमा पनि उनी पटक पटक माओवादीको निशानामा परेका थिए। उनको तर्कलाई तत्कालीन माओवादीले समेत स्वीकारेकाले प्राध्यापन पेसालाई निरन्तरता दिइरहेका थिए र छन्। माओवादी शान्ति प्रक्रियामा आएसँगै उनी राजधानी प्रवेश गरे र एबिसी टेलिभिजनमा बहस गर्ने कार्यक्रम एबिसी वाच, जनसरोकार र डिस्कोर्स नामक कार्यक्रम सञ्चालन गर्न थाले। उनी त्यति बेलैदेखि हरेक कुराको दूरगामी असर के हो भन्ने विषयमा बढी सोच्ने गर्थे र सोही अनुसार बहस गर्थे। उनीसँग बहस गर्न चाहनेहरू पालो पर्खेर बस्थे र प्रश्न अनुसारकै उत्तर दिन तयार हुन्थे। एबिसीमा उनले तत्कालीन अवस्थामा डाक्टर सिके राउतसँग गरेको बहसलाई लिएर टिक्का टिप्पणी भए पनि यति धेरै चर्चामा आएका थिएनन्। राउतसँगकै अन्तर्वार्तालाई लिएर तत्कालीन नेकपा एमालेका नेता लालबाबु पण्डितले अफ द रेकर्डमा भनेका थिए, म मन्त्री भएपछि तपाईँलाई जेल हाल्छु। पाण्डेले मलाई चाहिँ जेल हाल्ने, सिके राउतलाई चाहिँ के गर्ने भन्ने प्रश्न गर्दा उनलाई त छुनै सकिँदैन समेत भनेका थिए। एबिसी टेलिभिजनको करिब एक दशकको यात्रामा पाण्डे खासै विवादमा परेनन्, किनकि एबिसी टेलिभिजन जनताले त्यति धेरै हेर्दैन थिए र हेरे पनि माओवादीको च्यानल हो भन्थे। जब पाण्डे एभिन्यूज खबरमा गए तब उनको चर्चा एकाएक आउन थाल्यो, किनकि एभिन्यूजलाई आम दर्शकले हेर्ने दृष्टिकोण नै फरक थियो र छ पनि। पत्रकारिताको साथै उनले आधा दर्जन पुस्तक समेत लेखिसकेका छन्। उनले लेखेका पुस्तकहरू त्रिभुवन विश्वविद्यालयका विभिन्न तहमा पढाइ हुँदै आएका छन्। पहिचानको राजनीति शीर्षकमा पिएचडी गर्दै गरेका पाण्डेले टेलिभिजन कार्यक्रमको सिलसिलामा देशका सानादेखि ठुलासम्मका सबै दलका सबै नेताहरूसँग अन्तर्वार्ता गरिसकेका छन् भने विदेशी राजदूतहरूसँग समेत अङ्ग्रेजी भाषामा अन्तर्वार्ता गरिसकेका छन्। बाहिरी जीवनमा सामान्य र सरल स्वभावका पाण्डे टक सोहरूमा भने हठी स्वभावको देखिनु नै उनको विशेषता बन्न पुग्यो। सत्यलाई सत्य र झुटलाई झुट भन्ने उनको साहसिक पक्ष हो। हालसम्म आइपुग्दा उनले कुनै पनि पत्रकार सङ्घ संगठनको सदस्यता लिएका छैनन्। तसर्थ यो विवादमा कुनै पनि दल निकटका पत्रकार सङ्घ संगठनले उनको पक्षमा ओकालत गरेनन्, बरु विरोध नै गरे। यसले पनि स्पष्ट हुन्छ कि स्वतन्त्र ढङ्गले काम गर्ने मानिसहरूलाई हरेक ठाउँमा लखेट्ने काम हुन्छ भन्ने कुरा यो घटनाले पुष्टि गर्छ। पत्रकार पाण्डे र उपेन्द्र यादव बीचको बहस यो नै पहिलो भने होइन। उनले विगतमा पनि पटक पटक यादवसँग सौहार्दपूर्ण वातावरणमा बहस गरिसकेका थिए। पछिल्लो पटकको चर्चामा पत्रकार पाण्डे जोडिए पनि उनी कुनै पनि दल निकट नभएकै कारण चौतर्फी दबाव झेल्न बाध्य भएका छन्। यो पत्रकारिता र राजनीतिको बीचमा हराएको स्वतन्त्रता भन्ने व्यक्ति र शब्द बीचको टकरावबाट मिडिया स्वतन्त्र हुँदा के हुन्छ भन्ने प्रमाण बनेको छ। भिडियो हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। नमस्कार।